ओम आदि आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात। यस कार्यक्रम मार्फत हामी परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका अनमोल गुरुवाणीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। जीवन, जगत, धर्म, कर्म, अध्यात्म, सेवा, कल्याण, परिवार, व्यक्ति निर्माण, परिवार निर्माण, समाज निर्माण, राष्ट्र निर्माण लगायत समस्त विषयहरूमा परम पूज्य बालयोगी आदित्यज्यूले आफ्ना उद्गारहरू दिँदै आउनुभएको छ। केवल 12 वर्षको शरीर, तर उहाँभित्रको जुन ज्ञान छ, अथाह ज्ञान, जीवनसँग जोडिएका हरेक विषयमा उहाँले आफ्ना उद्गारहरू, आफ्ना बाणीहरू दिनुभएको छ। र हाम्रो मनमा उठ्ने, मनमा उठान हुने, मनको सङ्कल्पनामा अवतरित हुने जुनसुकै विषयमा प्रश्न राखे पनि उहाँ सहज, सुगम, सरल र बोधगम्य उत्तर दिने गर्नुहुन्छ। कहिलेकाहीँ सत्सङ्गका क्रममा, भेटघाटका क्रममा, विभिन्न उत्सवहरूका अवसरमा उहाँ आफ्ना उद्गारहरू दिने गर्नुहुन्छ। यतिखेर विविध कारणले आफ्नो गहन तपस्या र साधनामा उहाँ निमग्न हुनुहुन्छ। हामी उहाँद्वारा नै प्रदान गरिएका विभिन्न गुरुवाणीहरू ओम आदि गुरुवाणी कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। हामी आँखा खोलेर बाहिर हेऱ्यौँ भने हराभरा वृक्षहरू देखिन्छ। त्यो हराभरा सुन्दर रूप कति सुन्दर हुन्छ, कति शीतल छाया दिन्छ वृक्षले, कति मधुर तुल्य मिठो फल दिन्छ वृक्षले। रङ्ग बिरङ्ग पातहरू हुन्छन् वृक्षका। त्यो धरतीमा अडिएको वृक्षको जो विशालकाय स्वरूप छ, त्यो अडिनु र उभिनुका पछाडि त्यसको जडले काम गरेको हुन्छ, जराले काम गरेको हुन्छ। त्यो वृक्षलाई विशालकाय एउटा ठुलो स्वरूप प्रदान गर्न त्यो जरा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै यो विशाल समाज, यो विशाल सृष्टि र दुनियाँलाई यस्तो सुन्दर स्वरूप प्रदान गर्ने, विशालकाय स्वरूप प्रदान गर्ने भूमिका हो त्यो नारी शक्तिको भूमिका हो। नारीहरूमा पनि आमाको भूमिका हो। आमाहरूमा पनि वास्तवमा जो आफ्ना सन्ततिप्रति सतत निश्चल निर्मल वात्सल्य प्रेम गङ्गालाई बगाउनुहुन्छ, ती आमाहरूको योगदान हो। हरेक आमालाई रत्नगर्भा भनिएको छ। रत्नगर्भा अर्थात् आफ्नो कोख र आफ्नो गर्भबाट रत्नतुल्य सन्तान, मणितुल्य, पारसतुल्य, हिरा मोतीतुल्य सन्तानहरू जन्माउन सक्ने क्षमता हुन्छ। त नारी अर्थात् जननी शक्ति, नारी अर्थात् पालन पोषण गर्ने शक्ति, नारी अर्थात् प्रकृतिको अर्को नाम, अर्को पर्याय हो। नारी अर्थात् अस्तित्वको प्राणधारा हो। नारी अर्थात् हामी सबैलाई धारण गर्ने, हामी सबैलाई आफ्नो गर्भमा धारण गरेर प्रसविताद्वारा हामीलाई जन्म दिने जुन शक्ति हो, त्यो नारी शक्ति हो। नारी शक्तिको सम्मानमा परम पूज्य बालयोगीका कलमहरू अजस्र रूपले चलेका छन्। विभिन्न अवसरहरूमा, विभिन्न भेटघाटहरूमा, विभिन्न सत्सङ्गहरूमा परम पूज्य बालयोगी आदित्यज्यूले नारी सम्बन्धी उद्गारहरू दिनुभएको छ। विशेष गरी नारी शक्तिमा पनि आमाको महिमालाई उद्घाटित गर्दै प्रस्तुत भएको यो उद्गार श्रवण गरौँ। प्रतिफलको अपेक्षा आमाहरूको प्रेममा हुन्न। आदरणीय दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यदेव हामीलाई स्पष्ट रूपमा सम्झाउनुहुन्छ। जुन शास्त्रले, जुन वेदले, जुन हाम्रा आप्तवचनहरूले सम्झाएका छन्, त्यही कुरालाई हामी सबैलाई पनि थाहा छ, तर हामी मनन गरिरहेका हुँदैनौँ, त्यसमाथि चिन्तन गरिरहेका हुँदैनौँ। यसमा भनिएको छ, प्रतिफलको अपेक्षा आमाहरूको प्रेममा हुन्न। एउटा मात्र त्यस्तो प्रेम जहाँ कुनै खोट हुँदैन, अर्थात् यो मैले गरे बापत प्रतिफलमा मैले बदलामा यो पाऊँ भन्ने कुनै पनि अपेक्षा भाव नरखिएको, केवल दिने मात्रै प्रकृति अर्थात् निरन्तर बिना विकृति दिइरहने शक्ति, त्यो नै प्रकृति हो, प्रकृतिको पर्याय हो। आमाले प्रेम दिनुहुन्छ, तर प्रतिफलको आशा हुँदैन। भाँडामा 4वटा रोटी छन्, खाने मान्छे 5 जना छन्। त्यो बेला जब खाना खान बसिन्छ, आमाले भन्नुहुन्छ, मलाई भोक लागेको छैन, तिमीहरू सबै खायो। वास्तवमा आमा आफ्नो भोकलाई, आफ्नो निन्द्रालाई, आफ्नो कष्टलाई, आफ्नो सुविधाहरूलाई पनि थाती राखेर सहन गरेर कष्टहरूलाई सन्तानका लागि निरन्तर प्रेम र सेवा वर्षाउने जुन शक्ति हो, त्यो आमा हो। यही भाव, यही उद्गार परम पूज्य गुरुदेव भर्खरै वाचन गरिएको गुरुवाणीका माध्यमबाट प्रकट गर्दै हुनुहुन्छ।
एक प्रसङ्गमा परम पूज्य बालयोगी आदित्यदेव हामीलाई यस्तो गुरुवाणी दिनुहुन्छ। ज्ञान बिनाको शिक्षा र संस्कार बिनाको छोरीको अर्थ रहन्न, तसर्थ नारी शिक्षाको मापन संस्कारले गर्दछ। आदरणीय दर्शकवृन्द, ज्ञान बिनाको शिक्षा अर्थात् शिक्षा कागजी शिक्षा मात्रै भएर हुन्न, त्यसमा ज्ञानको लेप लागेको हुनुपर्छ। अर्थात् विवेक जगाउने शिक्षा, चरित्रलाई उज्जवल बनाउने शिक्षा, अर्थात् कागजमा ग्रहण गरेको, किताबद्वारा परीक्षाद्वारा ग्रहण गरेको शिक्षा आजीविकामा मात्रै सीमित हुनु हुँदैन, त्यसले जीवनमा पनि प्रकाश र आलोक छर्नुपर्छ। त्यो नै ज्ञान हो। र संस्कार बिनाको छोरी हो, हरेक मनुष्यलाई संस्कार चाहिन्छ। त्यसमध्ये छोरीलाई, हाम्री सुपुत्रीलाई अझ बढी संस्कारको खाँचो छ, किनभने नारी शक्ति, त्यसमा पनि सुपुत्री भनेको दुई दुईवटा घर, कुल कुटुम्बलाई, त्यो कुल कुटुम्बको केन्द्रमा रहेर त्यसको प्रकाश स्तम्भको काम गर्ने सुपात्र हो। यसर्थ पुरुषले पनि आवश्यक छ संस्कारवान हुन, तर सुपुत्रीले, छोरी मान्छेले अझ बढी संस्कारी हुन आवश्यक छ भनिन्छ। किनभने आमाकै गर्भबाट, नारीकै गर्भबाट सन्तानलाई जन्म दिने गरिन्छ, जन्म सन्तानले प्राप्त गर्दछ र पेटमै संस्कार सिक्ने काम, संस्कार सिकाउने काम, पेटमा रहेको शिशु बच्चालाई, गर्भमा रहेको सन्ततिलाई संस्कार सिकाउने काम केवल आमाबाट मात्रै सम्भव भएको हुनाले छोरीलाई संस्कार एकदमै आवश्यक छ भनेर परम पूज्य बालयोगी आदित्यदेव हामी सबैलाई स्पष्ट पार्नुहुन्छ। नारी शिक्षाको मापन संस्कारले गर्दछ। तपाईँ हामी अहिले समाजमा हेऱ्यौँ भने नारी शक्तिहरू विभिन्न ओहदामा पुग्नु भएको छ। विकासमा, आविष्कारमा, व्यापारमा, प्रगतिमा र विभिन्न प्रकारका ललित कलाहरूमा समाजका हरेक क्षेत्रमा नारी शक्ति अगाडि छन् अहिले यतिखेर। त्यसै गरी हामी इतिहासमा फर्केर हेऱ्यौँ, वैदिक समयमा गएर हेऱ्यौँ भने वेदका ऋचाहरूमा मन्त्रद्रष्टाको रूपमा पनि नारीहरू हुनुहुन्छ। ती गार्गी, घोषा, अपाला, मैत्रेयी, कात्यायनी, अनुसुया, अरुन्धती, तमाम नारीहरूको नाम हामी गर्वले लिने गर्छौँ। नेपाल भूमिमा पनि धेरै यस्ता नारी विभूतिहरूको जन्म भयो। माता सीता, माता गार्गी, भृकुटी, यस्ता नारीहरूले हाम्रो इतिहासका पानाहरूलाई गौरवमय बनाएका छन्। हो, नारीलाई उचाइमा लैजानलाई, अझै त्यो शिखरमा पुर्याउनलाई नारी शिक्षाभित्र संस्कार हुन अत्यन्त आवश्यक हुन्छ। भनिन्छ संसारमै सबैभन्दा शुद्ध पात्र भनेको नारी हो। नारी कहिल्यै पनि अशुद्ध हुँदैन भनिन्छ। प्रकृतिले नारीको शरीरबाट हरेक महिना रजस्वलाका माध्यमबाट अशुद्धिलाई निकालिदिने काम गरिन्छ। त्यसकारण नारीबाट जहिले पनि शुद्धिकरणको सन्देश प्राप्त हुन्छ भनेर हाम्रा शास्त्रहरूले पनि भनेका छन्। यही भावलाई दर्शाउँदैछ प्रस्तुत गुरुवाणीले। परम पूज्य बालयोगी आदित्यज्यू एक प्रसङ्गमा हामीलाई नारी सम्बन्धी उद्गार यसरी दिनुहुन्छ। नारी शक्ति अर्थात् कि मातृशक्ति, सन्तान की जननी वास्तवमै समुद्र तुल्य हुन्छन्। सन्तानका लागि सब थोक सहन्छन्। अरूको वचन सहन सक्नु सन्तानका लागि मातृत्वको धर्म हो। नारी शक्ति अर्थात् कि मातृशक्ति, मातृशक्ति अर्थात् कि आश्रयदाता, जन्मदाता र रत्नगर्भा, जसले आफ्नो गर्भमा रत्नहरूलाई धारण गरेर केही समय राखेर धरतीलाई दिइदिन्छन्, समर्पित गरिदिन्छन्, तिनै नारी शक्ति हुन्। संसारमा जति पनि योद्धा, विजेता, सत्पुरुष, वैज्ञानिक, दार्शनिक, आविष्कारक र सफलताको शिखर चुम्ने महापुरुषहरू जन्मिए, उहाँहरूको पृष्ठभूमिमा निरन्तर आशीर्वाद र प्रेम वर्षाउने शक्ति नारी हो। भनिन्छ जुन घरमा आफूलाई जन्म दिने माता खुसी हुँदैनन्, त्यो घरमा सरस्वती, लक्ष्मी र दुर्गाको पूजा गरेर के गर्नु? जो साक्षात् भगवानको अर्को स्वरूप आमा नै खुसी हुनुहुन्न भने हामी देवीहरूलाई कसरी खुसी बनाउन सक्छौँ? वास्तवमा मन्दिरमा गएर, देवीका शक्तिपीठहरूमा गएर भाकल गर्ने र भाकल चढाउने चलन छ। यदि आमालाई गरेको भाकल, नारी शक्तिलाई गरिएको भाकल पुरा भएन भने मन्दिरमा गएर देवी शक्तिहरूको समक्ष गरेको भाकल र चढाएको भाकल कसरी पूर्ण हुन्छ?
भनिन्छ मातापिता र विशेष गरी माता नारी शक्ति जस्तै वृद्ध भए पनि हाम्रा लागि धेरै ठुलो आश्रय हो। भनिन्छ आमा सशरीर रहुन्जेल सन्तति सनाथ हुन्छन्। जब आमा विदा लिनुहुन्छ सन्तति अनाथ हुन्छन्। त अनाथ हुनु कुनै पनि सन्ततिलाई प्रिय लाग्दैन, त्यो सौभाग्यको कुरो होइन। त्यसकारण सदैव सनाथ रहने प्रयास गरौँ। हामी नारी शक्तिलाई, आमालाई, मातृशक्तिलाई सतत श्रद्धा गरौँ। केवल माता तीर्थ औँसीको दिन मुख हेरेर मात्रै आमाको सेवा सत्कार हुँदैन। हरेक दिन प्रातःकालमा बिहानमा उठेर माताको चरण स्पर्श गरेर, माता भनेको प्रकृतिको अर्को स्वरूप हो, प्रकृतिको संरचनाको अर्को स्वरूप हो, परमात्माको अर्को स्वरूप हो। यिनै क्रियाकलापहरूमा प्रेरित गर्दैछ हामीलाई प्रस्तुत गुरुवाणीले। सन्तानकी जननी वास्तवमै समुद्र तुल्य हुन्छन्। एक समुद्रको चाहिँ पर्याय मानिएको छ नारी शक्तिलाई। समुद्रमा सबै नदीहरू गएर मिसिन्छ, सबैलाई धारण गर्छिन् र अचल भएर सबैलाई आफूभित्र आफ्नो गर्भमा राखेर एक प्रकारको सहनशीलताको विशाल नमुना प्रस्तुत गर्दछिन् नारी शक्तिले। सन्तानका लागि सब थोक सहने। भनिन्छ सानो हुन्जेल आमा मेरो हो, आमा मेरो हो, आमा मेरो हो छोराछोरीले भन्ने गर्छन्। अनि तिनै छोराछोरी जब ठुलो हुन्छन्, मेरो मात्रै हो र आमा, तेरो पनि हो, तपाईँको पनि हो, दाइ तिम्रो पनि हो, दिदी तिम्रो पनि हो, लगेर पाल न, मैले मात्रै पाल्नुपर्ने छ। वास्तवमा आमाका लागि यस्तो व्यवहार र यस्तो शब्द कहिल्यै पनि निस्कनु हुँदैन। आदरणीय दर्शकवृन्द, यिनै सन्देशहरूले भरिएका छन् प्रस्तुत गुरुवाणीहरू। अरूको वचन सहन सक्नु सन्तानका लागि मातृत्वको धर्म हो। प्रस्तुत गुरुवाणीको अन्तिम क्रममा परम पूज्य गुरुदेव स्मरण गराउँदै हुनुहुन्छ, हरेक आमा आफ्नो सन्तानको प्रगतिका लागि अपमान सहन तयार हुन्छन्, तिरस्कार सहन तयार हुन्छन्, आफ्ना इच्छा र चाहनाहरूलाई तिलाञ्जली दिन तयार हुन्छन्। र अरूले दुर्वचन लगाए भने पनि, अरूले निन्दा गरे भने पनि, अरूले तिम्रो तपाईँको छोराछोरी यस्तो भने तापनि सबै कुरा सहेर सतत सद्भाव आफ्ना सन्ततिका लागि प्रकट गर्ने केवल आमा हो। परम पूज्य बालयोगी गुरुदेव विभिन्न प्रसङ्गहरूमा नारी शक्तिको महिमागान गर्दै आउनुभएको छ। अब आजको ओम आदि गुरुवाणी कार्यक्रमको अन्तिम क्रममा परम पूज्य बालयोगी आदित्यज्यूले एक अन्तर्राष्ट्रिय नारी दिवसका दिन दिनुभएको गुरुवाणीलाई श्रवण गरौँ। नारीको हक अधिकार कापीको पानामा मात्र सीमित नराखौं, व्यवहारमा पनि लागू गराई सर्वश्रेष्ठ मानव चोला दिलाउने माताको मातृत्वको मूल्य चुकाउन कहिल्यै आफ्ना पाइला पछि नडगमगाऊं। आदरणीय दर्शकवृन्द, हामी हरेक वर्ष अन्तर्राष्ट्रिय नारी दिवस मनाउँछौँ र विभिन्न हाम्रा सनातन संस्कृतिको क्यालेन्डरमा पनि नारी शक्तिलाई, मातालाई, स्त्री शक्तिलाई पूजन गर्ने, स्मरण गर्ने, सम्मान गर्ने अवसर र पर्वहरू आउँछन्। तर कागजमा, पात्रोमा या घरको भित्तामा मात्रै नारी महिमा सजाएर त्यो पूर्ण हुँदैन। वास्तवमा व्यवहारमा नै नारी शक्तिप्रतिको सम्मान, नारी प्रतिको समर्पण, माता आमाप्रतिको सम्मान र शास्त्रले पनि भनेको छ पर द्रव्येषु लोष्ठवश मातृवत् परदारेषु आत्मवत् सर्वभूतेषु। यो वैदिक वचन अर्थात् अरू सबैलाई आत्मस्वरूपमा देखाउँ, आफै जस्तो ठानौँ, अरूको सम्पत्तिलाई माटोको डल्लो जस्तो मानौँ। र अन्तिम सार सन्देश के छ कि हरेक नारीप्रति मातृदृष्टि राखौँ। विवाहिता, सहधर्मिणी, विवाहिता, अर्धाङ्गिनी, धर्मपत्नी बाहेक समस्त मातृशक्तिप्रति, समस्त नारी शक्तिप्रति मातृदृष्टि राख्यौँ भने हाम्रो दृष्टिकोण निर्मल हुन्छ, शुद्ध हुन्छ अनि नारीको वास्तविक आशीर्वाद प्राप्त हुन्छ। जुन घरमा नारीहरू खुसी छन् त्यो घरमा संस्कार, सभ्यता, संस्कृतिको तरङ्ग उठ्ने गर्छ। हाम्रा शास्त्र र महापुरुषहरूको अनुभवले पनि भनेको छ। र परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएको यो महत्त्वपूर्ण उद्गारलाई मनन गर्दै हामी हरेक व्यक्तिले, विशेष गरी पुरुषहरूले नारीहरूलाई सम्मान र सुदृष्टि राखेर
सधैँ सकारात्मक व्यवहार गऱ्यौँ भने हाम्रो समाजमा, अखबारमा, समाचारमा आउने गरेका विभिन्न प्रकारका नारीप्रतिका अत्याचारका, बलात्कारका, दुर्व्यवहारका घटनाहरू निश्चित रूपमा घट्नेछन्। कमसेकम हाम्रो घरमा नारीप्रति भेदभाव नहोस्, यही सन्देश परम पूज्य गुरुदेवले दिनुभएको छ। एउटी आमाका 2वटा छोराहरू थिए। 2वटा छोरा अंशबन्डा भयो। अंशबन्डा भइसकेपछि आमा कता बस्ने भनेर छिनोफाने हुने क्रममा अन्तिममा छिनोफानो के भयो भने 15 दिन एउटा छोरा कहाँ, 15 दिन अर्को छोरा कहाँ। आमा त्यसै गर्नुहुन्थ्यो। महिनाको 15 दिन एउटा छोरा कहाँ बस्नुहुन्थ्यो, छोरा बुहारीसँग अर्को 15 दिन अर्को छोरा बुहारीसँग बस्नुहुन्थ्यो। तर आमा कहिलेकाहीँ भोकै बस्नु पर्थ्यो, जुन बेला महिनामा 31 र 32 गते पनि आउँथ्यो। 15 दिन बाहेक 16औं दिनका दिन आमाले फेरि पालो पाउनुहुन्न थियो। यस्ता पनि दृश्यहरू हाम्रा समाजमा देखिन्छन्। ताकि हाम्रो शास्त्रले, हाम्रो संस्कृतिले, हाम्रो परम्परागत सनातन धर्मले के भन्छ भने यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ नै देवशक्तिहरू आउँछन्, अवतरित हुन्छन्, रमाउँछन्, प्रसन्न हुन्छन् अनि हामीलाई आशीर्वाद दिन्छन्। यिनै भावहरूलाई झल्काउने परम पूज्य बालयोगी आदित्यज्यूको उद्गारलाई मनन गर्दै हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। बिदा लिनुभन्दा अगाडि आज हामी परम पूज्य बालयोगी आदित्यज्यू बाट प्रदान गरिएका विभिन्न साधना विधिहरूमा साधना गर्दै आउनुभएकी एकजना नारी शक्तिको अनुभूतिलाई श्रवण गर्नेछौँ। ओम आदि। नमस्कार। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। म पुष्पा अधिकारी गौतम न्युयोर्कमा बस्छु। 2019 सालमा हामी काठमाडौँ जाँदाखेरि गुरुज्यूको दर्शन गर्ने मौका पाएको थिएँ। 2 चोटि गुरु पूर्णिमाको दिन र अनि अर्को एकचोटि पनि गुरुको दर्शन गर्ने मौका पाएको थिएँ। म न्युयोर्कमा नियमित रूपमा ध्यान समूहमा हामी नियमित रूपमा ध्यान गरिरहेका छौँ। आदित्य पद पुस्तक मैले मेरो छोराको लागि इङ्ग्लिसमा र म मेरो लागि नेपालीमा पनि लिएर आएको छु र म त्यो पनि अध्ययन गरिरहेको छु।